संगठित रूपमा त्यति नभए पनि छिटपुट संगठित रूपमा र असंगठित रूपमै भए पनि जहानिया राणा शासन कालदेखि नै नेपालका आदिवासी जनजातिहरू आफ्नो अधिकारका निम्ति आवाज बुलन्द गरेको इतिहास हामी पढ्न पाउँछौँ। मलाई लाग्छ थारूहरूको अगुवाहरू पहाडमा राई, लिम्बू, तामाङ, मगर लगायतका थुप्रै आदिवासी जनजातिहरूको सबैको संगठन नभए तापनि 2005 सालमा थारूहरूको साझा संगठन, त्यति बेला थारू कल्याणकारिणी सभाको स्थापना भयो 2005 सालमा र किरात लीगको नाममा संगठित भएर केही आदिवासी जनजातिका संगठनहरू र केही अगुवा विद्वत व्यक्तित्वहरूको अगुवाईमा एउटा अभियान चलेको थियो र त्यति बेलाका तत्कालीन राजा त्रिभुवनलाई विक्रम सम्वत 2009 सालमा ज्ञापन पत्र पनि बुझाएको थियो। यसरी हेर्दाखेरि राणा शासनकाल पञ्चायती व्यवस्था हुँदै अहिलेको अवस्थामा आउँदा हामी यसलाई 3 चरणमा भन्दा पनि हुन्छ। सुरुमा भाषिक आन्दोलन जस्तो मातृभाषाको लागि, धर्म संस्कृतिको लागि भनिए तापनि त्यो समग्रमा आदिवासी जनजातिहरूमाथि भएको अन्याय, उत्पीडन, विभेद, भेदभावकै सवाललाई लिएर त्यो आन्दोलन हामी अगाडि बढेको देख्छौँ। सुरुवातमा त्यति बेला सङ्गठित हुँदा यो आदिवासी जनजातिहरूको अभियानलाई, आन्दोलनलाई त्यति बेलाका शासकहरूले यसलाई साम्प्रदायिक आन्दोलनसँग जोडेर यसलाई त्यसरी हेर्ने काम गरे। आदिवासी जनजातिहरूको यद्यपि त्यो समानताका निम्ति, न्यायका निम्ति, समावेशिताका निम्ति भए पनि त्यो आन्दोलनलाई त्यति बेला बाहुन क्षेत्रीको विरुद्धमा भएको हो कि भन्ने त्यो खालको साम्प्रदायिक आन्दोलनको हिसाबले व्याख्या गर्ने काम शासकहरूबाट भयो। पञ्चायत कालमा आउँदा फेरि पञ्चायत कालमा पनि हामी त्यसरी नै देख्छौँ। पञ्चायती व्यवस्थामा पनि आदिवासी जनजातिहरूको अभियानलाई, आन्दोलनलाई, त्यो मुभमेन्टलाई त्यसरी नै विखण्डनसँग जोडेर, साम्प्रदायिकतासँग जोडेर हेर्ने काम हो र आदिवासी जनजातिहरूको आन्दोलनलाई बदनाम गराउने, कमजोर बनाउने यो खालको गतिविधिहरू हामी देख्छौँ। त्यसपछि लगभग 2044, 45, 46 हुँदै यो चरणमा धेरै सङ्घ संस्थाहरूको गठन भयो र लगभग 45-46 साल ताका जस्तो अब जनजाति महासङ्घको स्थापना हुनुभन्दा अगाडि भाषिक आन्दोलनकै रूपमा भए पनि त्यो एउटा सशक्त आन्दोलन जस्तो म ठान्दछु। त्यति बेला हामी गाउँ गाउँमा थियौँ, त्यति बेला 70मा थियौँ, तर काठमाडौँको विभिन्न टोलमा अनि त्यति बेला सरकारमा रहेका र संसदमा रहेका, राष्ट्रिय पञ्चायतमा रहेका सदस्यहरूको मुखबाट पनि उहाँहरूले आदिवासी जनजातिहरूको पक्षमा वकालत गरेको हामी देख्छौँ। त्यति बेला पनि आदिवासी जनजाति अभियानकर्ताहरूले अथवा आदिवासी जनजाति सङ्घ संस्था सङ्गठनहरूले बुझाउन नसकेको हो वा
राज्य सत्तामा बसेका शासकहरूले बुझेर पनि जानेर पनि यो समानताको आन्दोलनलाई बङ्ग्याएर बदनाम गर्न हो विभिन्न आरोप लगाएर यो आन्दोलनलाई ठिक ढङ्गले बुझ्ने काम भएन र आदिवासी जनजाति अभियन्ताहरू पनि सबैलाई त म भन्दिनँ, केही एकाध आदिवासी जनजाति व्यक्तित्वहरूका कारणले पनि आदिवासी जनजातिहरूको आन्दोलनलाई यो त बाहुन क्षेत्री विरुद्धको आन्दोलन हो भन्ने अर्थमा बुझ्न थालियो। यद्यपि आदिवासी जनजाति अभियानकर्ताहरूको सबैको त्यो अभियान देखिँदैन, तर केही एकाध व्यक्तिका कारणले आदिवासी जनजाति आन्दोलन यो त बाहुन क्षेत्री विरुद्धको आन्दोलन हो, यो त साम्प्रदायिक आन्दोलन हो भन्ने अर्थमा बुझियो। त्यसकारण मलाई लाग्छ हामी पनि समीक्षा गर्नुपर्छ कि हाम्रो तर्फबाट पनि जसरी बुझाउनु पर्थ्यो, जसरी अभियान छेडिनु पर्थ्यो त्यो हामीले गर्न सक्यौँ कि सकेनौँ, यो पनि समीक्षा गर्नुपर्ने एउटा विषय हो कि भन्ने मलाई लाग्छ। अहिले आएर हामी 2046 सालको परिवर्तनपछि निरन्तर रूपमा महासङ्घको स्थापना भएपछि हामी केही माग मुद्दा एजेन्डाहरू हामी मातृभाषाको मात्रै कुरा नगरेर, हामी धर्म संस्कृति परम्पराको मात्रै कुरा नगरेर हामी लोकतन्त्रका निम्ति, संघीयताका निम्ति, स्वशासनका निम्ति, धर्मनिरपेक्षताका निम्ति, समावेशीकरण, समानुपातिक प्रतिनिधित्वका निम्ति महासङ्घको अगुवाईमा नेपाल आदिवासी जनजाति महासङ्घले सङ्गठित रूपमा देशैभरि यो अभियान गरेको हामी देख्छौँ। अहिले हामीले उठाइरहेको यो माग मुद्दा एजेन्डाको विषयमा पनि राज्यका विभिन्न निकायमा बसेका कार्यपालिका होस्, व्यवस्थापिका होस्, न्यायपालिका होस् या अन्य निकायमा रहेका व्यक्तित्वहरूको बुझाइ पनि अहिले हामी धेरै परिवर्तन भएको हामी पाउँदैनौँ। आजभन्दा 50 वर्ष अगाडि, 60 वर्ष अगाडि जे अवस्था थियो त्यसमा धेरै हामी फरक देख्दैनौँ। राज्यका विभिन्न निकायमा ओहदामा रहेका व्यक्तित्वहरू अहिले पनि आदिवासी जनजातिहरूको यो माग मुद्दालाई, संघीयताको मुद्दालाई अहिले पनि देश विखण्डन, देश टुक्र्याउने कुरासँग जोडेर हेर्छन्, त्यसरी आरोप लगाएर हेर्छन्। तर त्यो सत्य हो त? संविधान बनिसकेपछि अधुरै संघीयताको रूपमा आए पनि, पूर्वै संघीयता भए पनि हामीले खोजेको चाहेको सानो प्रदेश, सस्तो प्रदेश, आत्मनिर्भर प्रदेश भनिए तापनि त्यो मोडेलमा नगए पनि, अर्थात् भनौँ सिंहदरबारकै मोडेलमा 7 वटा प्रदेश बनाए पनि के मुलुक विखण्डनमा गयो त? जसरी चित्रबहादुरजीले भन्नुहुन्थ्यो, अथवा संघीयताको विरुद्धमा वकालत गर्ने नेताहरूले जसरी भन्नुहुन्थ्यो, के मुलुक विखण्डनमा गयो त? त्यसकारण हामीले पनि ठिक ढङ्गले बुझाउनु आवश्यक छ र अहिलेको अवस्थामा मलाई लाग्छ संघीयताको बारेमा कमसेकम महासङ्घले उठाउँदै आएको समानुपातिक, समावेशिता, धर्मनिरपेक्षता जे माग मुद्दाहरू हामीले उठाउँदै आएका छौँ, अहिले महासङ्घले अब ठिक ढङ्गले यो बहसलाई अगाडि बढाउनुपर्छ। महासङ्घले संघीयताको बारेमा हाम्रो अहिले जुन खालको हामीले प्रदेश, 7 वटा प्रदेश हामी देख्छौँ, त्यसको बारेमा आदिवासी जनजातिहरूको साझा बुझाइ र आदिवासी जनजाति महासङ्घको बुझाइ के हो, हामीले कस्तो संघीयताको मोडल चाहेका थियौँ, यो बारेमा बहस छलफल त्यति घनीभूत भएको हामी पाउँदैनौँ। आगामी दिनमा, अबको दिनमा मलाई लाग्छ विषय बहस यतातिर जानुपर्छ। हामीले समावेशिताको कुरा गऱ्यौँ, समावेशिता पनि पायौँ, तर व्यवहारमा, कार्यान्वयन तहमा, राज्यको निकायमा त्यो लागू भएको इमान्दारीपूर्वक कार्यान्वयन भएको अवस्था छ कि छैन, हामी कहिले समीक्षा गरेका छौँ कि छैनौँ? मलाई लाग्छ जति घनीभूत ढङ्गले बहस, छलफल, अन्तर्क्रिया, संवाद हुनुपर्थ्यो दलहरूका बिचमा, सरकारसँग, सरकारका बिचमा, सङ्घ संस्थाका बिचमा, सायद
त्यसमा त्यति सघन ढङ्गले हामी छलफल भएको देख्दैन। त्यसकारण मेरो आग्रह के हो भने हामी विगत 20-25 वर्षदेखि जनजाति महासङ्घले उठाउँदै आएको जे माग मुद्दा छ, कम्तीमा हामी 40% आदिवासी जनजाति भन्छौँ। 40% आदिवासी जनजातिलाई मात्रै बुझाउने सोच नबनाऊ। यो देशका 3 करोड नेपाली नागरिकहरूको बिचमा यो बहस छलफल पुग्नु